एउटाको नाम सारा हो, एउटाको नाम हागार भन्छ। सुन्नुहोस् है, एउटाको नाम चाहिँ सारा हो। पहिला साराई थियो उसको नाम, पछि गएर परमेश्वरले उसको नाम परिवर्तन गरेर सारा बनाइदिनु भयो। एउटाको नाम चाहिँ हागार भन्छ। यी दुवैजना भन्ने हो भने अब्रामका श्रीमतीहरू हुन्। अब्रामको श्रीमतीहरू हुन्। आफ्नो धर्मपत्नी चाहिँ उसको सारा हो भने केही समयको लागि मात्रै भएको उसको अर्को श्रीमती चाहिँ हागार हो। हालेलुया, हालेलुया। अनि यी दुईजनाको जीवनमा परमेश्वरले केही कुरा गर्नु भएको छ। परमेश्वरले केही कुराहरू तय गर्नु भएको छ यो दुईजना स्त्रीहरूको जीवनमा। यिनीहरूको जीवनको संस्कारलाई, यिनीहरूको जीवनलाई, चालचलनलाई हेर्ने हो भने त्यति धेरै व्याख्या छैन बाइबलमा। एउटा दुईटा कुराहरू छ यिनीहरूको जीवनको संस्कार, यिनीहरूको जीवनका स्वभावको विषयमा, व्यवहारको विषयमा, भन्ने भने बेहोराको विषयमा। तर परमेश्वरले यिनीहरूको जीवनमा के गर्नुभयो भन्ने कुरा चाहिँ अलिक धेरै छ बाइबलमा। अनि आज हामी हेर्न लागेका छौँ परमेश्वरले यो दुईटा स्त्रीको जीवनमा के गर्नुभयो र यी मध्ये हामी कुन छान्ने हो, हामीले कुन चाहिँ कुरालाई छनौट गर्ने हो, अनि कुन चाहिँ कुरा हाम्रो जीवनमा हुन दिने हो। आमीन, आमीन। सारा अब्रामको श्रीमती हो भन्ने हो भने अब्रामको खासै बहिनी हो। सारा चाहिँ बहिनी, साइनोले उसको बहिनी परेको हुन्छ, तर एउटै कोखको चाहिँ होइन, तर बाउ चाहिँ एउटै, बहिनी परेको हुन्छ। तर पछि गएर उनीहरूको विवाह हुन्छ, उनीहरू श्रीमान श्रीमती हुन्छ। एक जमानामा, एक समयमा हुन्थ्यो कि आफ्नै नातागोताभित्र नै विवाह गर्नु पर्थ्यो। अझै पनि कतिवटा जात जातिमा त्यस्तै हुन्छ कि आफ्नै नातागोताभित्र नै उनीहरूका विवाह बारी गर्नुपर्छ। तर सृष्टिको सुरुवातमा त अब भन्ने भने सृष्टिको सबैभन्दा पहिलो जुन समयमा भयो नि प्रिय, आदम र हावा सिर्जियो नि, त्यसपछिको सन्तानले नै एकअर्कामा विवाह गरे, एकअर्कामा विवाहबारी हुँदै आयो। त्यसपछि न सबै कुरा छुटिँदै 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 आयो। हालेलुया, हालेलुया। अब्रामको पनि सारा चाहिँ खास चाहिँ बहिनी हुन्छ, तर उसले विवाह गरेको हुन्छ किनभने सारा चाहिँ अत्यन्तै सुन्दरी स्त्री हुन्छ। जिउडाल मिलेको रूपमा पनि, रङमा पनि, हरेक कुरामा चाहिँ अत्यन्तै राम्री स्त्री हुन्छ सारा चाहिँ। अरू मानिसहरू पनि उसलाई देखेर चाहिँ लोभिन्थे प्रिय। राजा पनि लोभिएको छ, कति राम्री भनिकन, अनि उसलाई विवाह गर्न चाहेको छ। पछिबाट अब्रामको बुढी रहेछ भन्ने थाहा पाएपछि चाहिँ डराउँछ, ओहो अगमवक्ताको श्रीमतीलाई मैले झन्डै विवाह गरेछु भन्ने कुरा ऊ डराएको छ, अब्रामसँग क्षमा मागेको छ। अनि उसले त्यो अब्रामको शिर झुक्यो, मैले यो सोचेको कारणले भनेर शिर उठाइदिएको पनि छ। हालेलुया। सुन्नुहोस्, आज मैले तपाईँलाई बताउन लागेको विशेष परमेश्वरले यो स्त्रीहरूको जीवनमा के गर्नुभयो। सारा चाहिँ प्रतिज्ञाको स्त्री भन्छ बाइबलले। सुन्नुहोस् है, अन्तिममा म फेरि तपाईँलाई आज सोध्छु, माइक घुमाइ घुमाइ सोध्छु। सारालाई चाहिँ बाइबलले प्रतिज्ञाको स्त्री भन्छ किनभने सारासँग चाहिँ परमप्रभुले प्रतिज्ञा गर्नुभयो, सन्तानको प्रतिज्ञा गर्नुभयो। वृद्ध अवस्थामा पनि गर्भमा बच्चा थिएन, वृद्ध अवस्था भइसक्दा पनि, अब्राम पनि बुढो भइरहेको, सारा पनि वृद्ध भइरहेको थियो, तर उनीहरूको सन्तान थिएन। धन सम्पत्ति भने अत्यन्तै धेरै थियो प्रिय। अनि अब्रामको मनमा चिसो लाग्थ्यो, कहिलेकाहीँ उसले सम्झन्थ्यो यति धेरै धन सम्पत्ति प्रभुले दिनुभयो, अन्त्यमा मेरो यो नोकरकै त हुने हो सबै कुराहरू, किनभने मेरो आफ्नो खुन त कोही पनि छैन, मेरो आफ्नो सन्तान त कोही पनि छैन, होइन, मेरो वंश त म पछि मासिन्छ, मेरो कोही पनि हुँदैन भन्ने चिन्ताले अब्रामलाई सताउँथ्यो प्रिय। हालेलुया। उसको घरानामा, उसको जीवनमा परमेश्वरले प्रशस्त आशिष दिँदै गर्दाखेरि पनि अब्रामलाई धेरै सन्चो चाहिँ थिएन। साराको जीवनमा चाहिँ बाइबलले भन्छ बाँझी थिइन्, ऊ चाहिँ बच्चा थिएन। अनि बच्चा नहुँदा वृद्ध भइसक्यो, धन सम्पत्ति पनि धेरै छ, कस्तो एक प्रकारको चिन्ता हुन्छ। त्यो चिन्ताले अब्रामलाई खान्थ्यो प्रिय। अब्रामले, मलाई लाग्छ ऊ बेलुका ढल्किँदाखेरि पनि धेरै सोच्थे, किनभने परमप्रभुसँग बडो दुःख तरिकाले उसले भनेका छन्, प्रभु यत्रो आशिष त दिनुभयो, अन्त्यमा मेरै नोकरले त खाने हो मेरो सबै, मेरो त को छ र भन्यो अरे। अनि वृद्ध अवस्थामा परमेश्वरले अब्रामको जीवनलाई हेरिकन प्रतिज्ञा गर्नु भएको छ। अनि सारालाई बाइबलले प्रतिज्ञाको स्त्री भन्छ किनभने तिनले प्रतिज्ञा पाइन् अब तिम्रो छोरो हुनेछ भन्ने। आमीन, आमीन।
परमेश्वरले हाम्रो जीवनमा आशिष दिन अघि चाहिँ प्रतिज्ञा गर्नुहुन्छ प्रिय। हाम्रो जीवनलाई हेर्नुहुन्छ, हाम्रो जीवनलाई बुझ्नुहुन्छ अनि प्रतिज्ञा गर्नुहुन्छ, जुन प्रतिज्ञा चाहिँ बाइबलको वचनबाट हुन्छ। आज पनि यदि कुनै पनि अगमबाडी हाम्रो निम्ति आउँछ भने त्यो अगमबाडी चाहिँ बाइबलबाट आएको हुन्छ। आमेन। यदि कसैले बाइबलको देखि पनि बाहिर रहेर बाइबलको वचनसँग पनि अलिअलि बाँच्ने खालको अगमबाडी गर्छ भने त्यो अगमबाडी त्यो ईश्वरीय हुँदैन। किनभने बाइबलले नै भनेको छ र हामीले देखेका पनि छौँ, थुप्रो झुटो अगमवक्ताहरू निस्कन्छन्, थुप्रो अगमवक्ताहरू जसले ईश्वरको वचनभन्दा आफ्नो मनको कुरालाई अगाडि ल्याउँछन्। मनमा जे लाग्यो त्यो कुरोलाई यो होला त्यो होला, यस्तो भयो त्यस्तो भयो भन्यो अरे। हालेलुया। र अहिले पनि त्यस्तो छ, धेरैवटा चर्चमा छ। त्यही कारण कसैले अगमबाडी गरेर यसो भनिदियो भन्ने बित्तिकै ढुक्क नहुनु, विश्वास नगर्नु। त्यो बाइबल सम्भव छ कि छैन भन्ने कुरा चाहिँ जाँच्न पर्छ। बाइबलले भन्छ अगमबाडीलाई जाँच, तुच्छ चाहिँ नठान तर जाँच। आमिन। आज पनि यस्तो चर्चहरू छ जहाँ मानिसहरू नाङ्गै सङ्गति पनि गर्छन् प्रिय। उनीहरू भन्छन् आदम र हवालाई ईश्वरले नाङ्गै बनाएको, कहाँ लुगा लाएर जन्माएको थिए। अनि ईश्वरको ओरिजिनल प्लान चाहिँ यही हो कि हामी निवस्त्र भएर आराधना गर्नुपर्छ। त्यही कारण उनीहरूले त्यसरी आराधना गर्छन्। यस्तो यस्तो चर्चहरू छ प्रिय संसारमा। युट्युबमा खोज्नुहोस्, गुगलमा खोज्नुहोस्, भेट्नुहुन्छ। चर्च नै भन्छन् उनीहरूले। अनि यस्तो चर्च पनि छ, यो जुन क्रुस छ, क्रुस चाहिँ उल्टो पार्छन् उनीहरूले। अनि भन्छन् शैतानको चर्च भनेर उनीहरूको नाम हुन्छ। चर्च नै शैतानको। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरले अगमबाडीका वचनहरूद्वारा हाम्रो जीवनमा प्रतिज्ञा गर्नुहुन्छ, जुन प्रतिज्ञा साराको जीवनमा गर्नुभएको थियो। यो घटनाबाट म थोरै तपाईँलाई के बताउन चाहन्छु भने वृद्ध अवस्थामा पनि साराले गर्भमा बच्चा धारण गरिन्। आमेन। यद्यपि उसको पाठेघरले अन्डा पनि उत्पन्न गर्न छोडिसकेको थियो, तर पनि परमप्रभुको शक्ति र अनुग्रहले तिनले गर्भ धारण गरेकी छिन्। यो वृद्ध अवस्थामा म कसरी गर्ने बच्चा जन्माउने, मेरो रजस्वला पनि बन्द भइसकेको छ भनेर उसले भनेको छ। तर परमप्रभुको लागि सबै कुरा सम्भव छ। आमिन, आमिन। आज पनि उही परमेश्वर जसलाई हामी पुज्छौँ उहाँको लागि सबै कुरा सम्भव छ। हामीले पुजेका चाहिँ उहाँ परमेश्वर हो जसले एउटै मात्र कुरा भन्नुभयो, होइन? सारा हृदयले, समझले, हरेक कुराले मलाई खोज्नु, मेरो नजिक आउनु, अनि म छु तिमीहरूका लागि। आमेन। कहिलेकाहीँ भन्छ नि, कसले भन्छन् नि, होइन, हामीलाई सम्झिन, म छु नि तेरो लागि, एक कल मात्र गर्न, म छु नि तेरो लागि, यसो दुःख पर्यो भने सम्झिन, म छु नि, केही भयो भने भन्न, म छु नि, होइन? केटाहरूमा विशेष गरी केही भयो भने भन्न, हामी छौँ नि तेरो लागि। ठुलो आश्वासन, के आशा। परमेश्वरले पनि त्यही भन्नुहुन्छ, सारा हृदयले आइज मेरो अगाडि, म छु नि तेरो लागि। असम्भव कुराहरूलाई पनि सम्भव बनाउन म सक्छु नि। आमेन, आमेन। जसले आफ्नो मुखको वचनले सारा कुरा नै बनाउनु भयो, म छु नि तेरो लागि। हालेलुया। सारासँग पनि यही प्रतिज्ञा परमेश्वरले गर्नुभयो। मलाई भन्नुभयो, अब्रामलाई भन्नुभयो, अब्राम किन त चिन्तित हुन्छस्, तेरो सारा सम्पत्ति चाहिँ नोकरले खाने भयो भनेर किन घबराउँछस्, म छु नि तेरो लागि। तैँले तेरो एउटा सन्तान हुनेछ, अनि त्यो सन्तानको पनि यस्तो सन्तान हुनेछ पृथ्वीमा कि गन्न पनि नसकिने आकाशको तारा जस्तै समुद्रको बालुवा सर हुनेछन् तेरो सन्तानहरू। आमिन, हालेलुया। अर्को स्त्रीको पनि म तपाईँलाई थोरै बताइहाल्छु। अर्को स्त्रीको नाम हागार हो। हागार चाहिँ साराको पर्सनल व्यक्तिगत नोकर्नी हो। उसलाई स्याहार सुसार गर्ने, उसको लागि सबै कुरो तयारी गर्ने, लुगा धोइदिने, मालिस गरिदिने, हरेक कुरा गरिदिने साराको पर्सनल नोकर्नी हागार हो। उनीहरू सँगसँगै बसेको हुन्छ। ऊ पनि परमेश्वरले प्रतिज्ञा गर्नुभयो, सारा तेरो वृद्ध अवस्थामा तैँले बच्चा जन्माउनेछस्। प्रतिज्ञा गरेको वर्षौँ बितिसक्यो, बच्चा भएन। अनि चिन्ता लाग्न थाल्यो उसलाई। अनि उसले भने परमप्रभुले त भन्नुभयो कि हाम्रो बच्चा हुन्छ भनेर अब्राम, तर मेरो त रजस्वला पनि बन्द भएको छ, त्यही कारण मबाट हुन्छ भन्ने चाहिँ कल्पना पनि नगर्नु। बरु यो मेरो नोकर्नी जवानै छ हागार, योसँग तपाईँले सहवास गर्नुहोस् र योबाट तपाईँले बच्चा जन्माउनुहोस्।
किनभने मबाट त अब हुँदैन, म वृद्ध भइसकेँ, जसरी पनि सन्तान त चाहियो, त्यहीबाट सन्तान बनाएर भए पनि मलाई दिनुहोस् भन्छ। अब्राहमले पनि यसो सोच्छ, अब यो बुढी भइसकी, यसलाई के पर्खिरहनु, ठिकै छ, अर्कैबाट भए पनि बनाऊ भनेर ऊ पनि नोकर्नीसँगै लाग्छ। अनि नोकर्नी हागार चाहिँ गर्भवती हुन्छन्, गर्भधारण गर्छ उसले। हालेलुया, हालेलुया। परमेश्वरले भन्नुभएको हुन्छ, अब्राहम तर तेरो श्रीमती साराबाट नै बच्चा हुन्छ, तर साराको अविश्वासको कारणले गर्दाखेरि हागारसँग पठाउँछ अनि हागारबाट चाहिँ बच्चा हुन्छ। हागारलाई चाहिँ बाइबलले दासत्वको स्त्री भन्छ। दासत्वको स्त्री शरीर अनुसारको स्त्री हो। सुन्नुहोस्, एउटा स्त्री छ प्रतिज्ञाको स्त्री, अर्को स्त्री छ दासत्व र शरीर अनुसारको स्त्री। अब म यो दुईवटा कुराबाट तपाईँसँग प्रचार गर्छु, त्यही कारण एकदमै ध्यानसँग सुन्नु। एउटा पक्ष हो प्रतिज्ञाको पक्ष भने अर्को पक्ष हो दासत्वको र शरीर अनुसारको। हालेलुया। आउनुहोस् हामी हाम्रो बाइबललाई खोल्नेछौँ। गलातीको किताब 4 को 22 देखि रोशनले उठेर पाठ गरिदिनु हुनेछ। गलाती 4 को 22 देखि। निकेश एउटा माइक्रोफोन त्यहाँ सेटअप गरिदिनु न। वायरवाला नै, वायरवाला अगाडि बढाउनु। आफ्नो बाइबल हामी सबैले खोल्नेछौँ। प्रिय, तपाईँलाई थाहा छ, तपाईँले बाइबल खोल्दै गर्दाखेरि पनि जब भक्ति आदरसहित खोल्नुहुन्छ नि, तब तपाईँले आशिष पाउनुहुन्छ। प्रिय, बाइबल खोल्नु पनि विश्वासको एउटा पाइला हो। सुनौ न, थाहा छँदैछ नि भन्ने होइन, खोल्ने हो। यो चाहिँ विश्वासको एक कदम हो जो तपाईँले चालेको, यसलाई पनि परमप्रभुले आशिष दिनुहुन्छ। आमिन। गलाती किताब 4 को 22 देखि हामी सुन्नेछौँ। यस्तो लेखिएको छ, किनभने लेखिएको छ अब्राहमका 2 छोराहरू थिए। किनभने लेखिएको छ अब्राहमका 2 छोराहरू थिए। कमारी तर्फबाट एक, कमारी तर्फको पनि दासत्व हागारको तर्फबाट एकजना, अर्को चाहिँ स्वतन्त्र स्त्रीबाट, अर्को चाहिँ स्वतन्त्र स्त्री भनेको चाहिँ साराबाटको एकजना। कमारीको छोरा चाहिँ शरीर अनुसार जन्मेको थियो, कमारीको छोरो चाहिँ शरीर अनुसारको जन्मेको थियो, तर स्वतन्त्र स्त्रीबाट जन्मेको छोरो प्रतिज्ञाद्वारा। तर स्वतन्त्र स्त्री अर्थात् साराबाट जन्मेको छोरो चाहिँ प्रतिज्ञाबाट जन्मिएको थियो, प्रतिज्ञाको पुत्र थियो चाहिँ। यो कुरालाई रूपक दृष्टान्तको रूपमा लिन सकिन्छ। यो कुरालाई रूपक दृष्टान्तको रूपमा लिन सकिन्छ। ती स्त्रीहरू 2 किसिमका करारहरू हुन्। ती स्त्रीहरू 2 किसिमका करारहरू हुन्। एउटी चाहिँ सिनै पर्वतबाट दासत्वको लागि सन्तान जन्माउने हागार हो। हागार अरब देशको सिनै पर्वत हो र वर्तमान यरुशलेमसँग त्यसको तुलना गर्न सकिन्छ, किनकि त्यो आफ्ना बालकहरूका साथमा दासत्वमा छ। तर माथिको यरुशलेम स्वतन्त्र छ, जो हाम्री आमा हुन्। यति नै अहिलेलाई। हालेलुया। ल ध्यानसँग सुन्नुहोस्। किनभने लेखिएको छ अब्राहमका 2 छोराहरू थिए। एउटाको नाम चाहिँ इसाहाक हो, अर्कोको नाम इस्माएल हो। सुन्नुहोस् है, अब्राहमका 2 पुत्र थिए सुरुमा। एउटाको नाम इसाहाक हो, अर्कोको नाम चाहिँ इस्माएल हो। कमारी तर्फबाट जो पहिला जन्मियो, कमारी हागारसँग बसेर जो पहिला नै एउटा छोरो जन्मियो, उसको नाम चाहिँ इस्माएल हो। अनि पछिबाट परमेश्वरले फेरि जो प्रतिज्ञा गर्नुभएको थियो 2 जनाको जीवनमा, सारा र अब्राहमको जीवनमा पुरा भयो। उबाट जन्मिएको चाहिँ इसाक हो। यी 2 जना छोराहरू थिए। एकजना छोरा चाहिँ के हो, दासत्वको पुत्र हो, अर्को चाहिँ स्वतन्त्रताको पुत्र हो, प्रतिज्ञाको पुत्र हो। आमिन, आमिन, हालेलुया। इसाक चाहिँ प्रतिज्ञाको सन्तान हो, जसलाई परमेश्वरले अघिबाटै सारासँग भन्नुभएको थियो, तेरो अब्राहमसँग भन्नुभएको थियो, अब्राहम र सारासँग तिमीहरूबाट चाहिँ एकजना छोरो जन्मिन्छ भन्यो अरे। ऊ चाहिँ इसाहाक हो। इसाक जन्मिनुभन्दा अगाडि नै अविश्वास गरेर हुँदैन होला, म त बुढी भए सक्दिनँ होला, यो मेरो दासत्व मेरो नोकर्नी हगारबाटै जन्माउनुहोस् भनेर जन्माएको छोरोको नाम चाहिँ इस्माएल हो। हालेलुया, हालेलुया।
इस्माइल चाहिँ तपाईँलाई थाहा छ, इस्माइलका सन्तान अब्रामका सन्तान हामीहरू हौँ, यहुदीहरू हो र ख्रिस्टलाई विश्वास गर्ने हामीहरू हौँ भने इस्माइलको सन्तान चाहिँ अरब देशका मानिसहरू हुन्, मुसलमानहरू। इस्माइलको जाति चाहिँ मुसलमान जातिहरू हो। आज जति पनि छ नि अरब देशका मानिसहरू, उनीहरू चाहिँ इस्माइलका सन्तानहरू हो। अनि यहुदी जातिहरू चाहिँ र विश्वास गर्ने हामी इसाईहरू पनि हामी अब्रामका सन्तानहरू हौँ। आमिन। बाइबलले अब्रामलाई हाम्रो कुल पिता भनेको छ, मतलब विश्वास गर्नेहरू चाहिँ अब्रामको सन्तान हुनेछन्। आमिन, हालेलुया। मैले तपाईँलाई बताउन चाहेको कुरा चाहिँ के छ भनेदेखिलाई, इसाक जन्मिए साराको कोखबाट, यिनी चाहिँ प्रतिज्ञाको सन्तान हो अनि प्रतिज्ञाभित्र चाहिँ आशिष छ। हालेलुया। प्रतिज्ञाभित्र बसिरहे परमेश्वरले जे प्रतिज्ञा गर्नुभएको छ, आशिष चाहिँ प्रतिज्ञाभित्र मात्रै छ। सुन्नुहोस् है, जस्तै यो चर्चभित्र बसेर मात्र मलाई कसैले देख्न सक्छ। अहिले मेरो आवाज सुनिरह्यो होला वरपर पनि, तर मलाई देख्नका लागि यो भित्र नै आउनु पर्यो। देखिने ठाउँबाट मात्र मलाई देख्न सक्छ। भित्र आएर बसेर तपाईँले मलाई देख्दै हुनुहुन्छ। परमेश्वरको आशिष पनि, परमेश्वरको दया पनि, परमेश्वरको अनुग्रह पनि प्रतिज्ञाभित्र मात्रै हुन्छ। यो भाषालाई तपाईँले बुझ्नु गहिरो छ। प्रतिज्ञाभित्र मात्रै परमेश्वरको आशिषहरू हुन्छ। जुन प्रतिज्ञा चाहिँ सारा र अब्रामसँग थियो, त्यो भित्रको आशिषको नाम चाहिँ इसहाक हो। आमिन, आमिन। त्यो प्रतिज्ञाको आशीर्वाद चाहिँ, प्रतिज्ञाभित्रको आशीर्वाद चाहिँ इसहाक हो प्रिय। तर प्रतिज्ञादेखि बाहिर गएर जुन अर्को छोरो जन्म्यो इस्माइल भन्ने व्यक्ति, त्यो चाहिँ आशीर्वाद होइन, त्यो चाहिँ दासत्व हो, नोकर हो। त्यो चाहिँ श्राप हो। त्यसले चाहिँ झगड्छ मान्छेलाई, दासत्वमा लैजान्छ। पाप र श्रापको दासत्व हो त्यो चाहिँ। हालेलुया, हालेलुया। इस्माइल चाहिँ दासत्वको पुत्र हो, मानवीय पुत्र हो, मानवीय प्रयास हो यो चाहिँ। त्यही कारण सुन्नुहोस्, मैले तपाईँलाई बताउन चाहेको, परमेश्वरको आशिष होइन, हामी कति आशिष माग्छौँ। परमेश्वरबाट शान्ति, परमेश्वरबाट चङ्गाई, परमेश्वरबाट अनुग्रहको लागि चाहिँ नि हामी उहाँको वचनको प्रतिज्ञाभित्र, प्रतिज्ञाको रेखाभित्र भनौँ, प्रतिज्ञाको त्यो कोठाभित्र भनौँ, त्यो प्रतिज्ञाभित्र हामी प्रवेश गरेकै हुनपर्छ। एउटा विश्वासी प्रभुलाई विश्वास गरेर पनि यदि ऊ प्रतिज्ञादेखि बाहिर मानवीय प्रयासमा बारम्बार जिरहेको छ भने ऊबाट इसहाक जन्मन सक्दैन, आशीर्वादको पुत्र जन्मन सक्दैन। ऊबाट चाहिँ दासत्वको पुत्र इस्माइल जन्मिन्छ, जो उसकै निम्ति चाहिँ पछि गएर के हुन्छ, हानि बनिन सक्छ। हालेलुया। इस्माइललाई चाहिँ तपाईँको बाइबलमा लेखेको छ, इस्माइललाई चाहिँ भनिएको छ ऊ चाहिँ बागी र विद्रोही हुनेछ, मानिसहरूसँग तरवारको भाषाले बोल्ने, लडाइँ गर्ने खालके। नभन्दै आज ठ्याक्कै त्यही किसिमको पनि छ संसारमा हेऱ्यो भने इस्माइलको सन्तानहरू। अनि इसहाकको सन्तान चाहिँ आशिषित सन्तान, प्रतिज्ञाभित्रको आशीर्वाद पाएको सन्तान। त्यही भएको कारणले उनीहरूले इजरायल देश, दुध र मह बग्ने कनान देशलाई उनीहरूले प्राप्त गरे। आमिन, हालेलुया, हालेलुया। त्यही कारण प्रिय सुन्नुहोस्, यदि परमेश्वरबाटको आशिष दयालाई हामीले प्राप्त गर्ने भने प्रतिज्ञाको वचनभित्र हामी डुलौँ, घुमौँ, रहौँ, जे गर्छौँ नि, प्रतिज्ञाको वचनभित्र नै हामी रहनुपर्छ। जहिले पनि वचनदेखि बाहिर मानवीय प्रयास जब हुन्छ नि, अब त मै गर्नु पर्यो, अब त मेरै प्रयासले गर्नु पर्यो, अब चाहिँ म पनि देखाइदिनु पर्यो, अब चाहिँ मेरो पनि बुद्धिले गर्दै देखाइदिन्छु म, यस किसिमको जब हाम्रो जीवनमा धारणा, स्वभाव र व्यवहार देखा पर्छ नि, तब त्यसले श्रापको पुत्रलाई जन्म दिन्छ, त्यसले भविष्यलाई जन्म दिँदैन, त्यसले आशीर्वादलाई जन्म दिँदैन। हालेलुया। बाइबलमा लेखेको छ, हितोपदेश किताब 23:18 तेरो निम्ति मैले उज्जवल भविष्य राखेको छु। आमेन। परमेश्वरले आफ्ना मानिसहरूसँग यसरी प्रतिज्ञा गर्नुभयो, तेरो निम्ति मैले उज्जवल भविष्य राखेको छु। यो तपाईँ हामी प्रत्येकको निम्ति परमेश्वरले भन्नुभएको, तेरो लागि उज्जवल भविष्य छ, ब्राइट फ्युचर
आज संसार के को लागि कुदिरहेछ? फ्युचरकै लागि त। पढ्यो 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 धेरै पढ्यो, के गर्यो, पढाइ लेखाइ गरेर फ्युचर भविष्य राम्रो हुन्छ भनेरै त हो, होइन? केही काम गर्यो, देश विदेश गयो, दुःख गर्यो, यी सबै कुरो भविष्य राम्रो हुन्छ भनेरै हो। मान्छेलाई चिन्ता सबैभन्दा ठुलो आज भविष्यको। अनि त्यसको उत्तर पनि परमेश्वरले भन्नुभएको छ। त्यो उज्जवल भविष्यलाई पनि परमेश्वरले आफ्नो प्रतिज्ञाको वचनभित्र राख्नु भएको छ। र उहाँले हितोपदेश किताब 23:18 भन्नुभएको छ, तेरो निम्ति उज्जवल भविष्य छ। आमीन, आमीन। अब सुन्नुहोस्, तपाईँ र मलाई परमेश्वरले भन्नुभयो तेरो निम्ति उज्जवल भविष्य छ। तर उज्जवल भविष्य छ, अब त्यसलाई कसरी प्राप्त गर्ने? यो चाहिँ प्रतिज्ञाको वचनभित्र हामी नै रहनुपर्छ। आमीन। यदि वचनदेखि बाहिर मानवीय प्रयास हुन्छ नि, अविश्वास हुन्छ है कहिलेकाहीँ। हुँदैन होला, यो त परमेश्वरबाट सम्भव हुँदैन होला, प्रार्थनाले राम्रो हुँदैन होला, प्रार्थनाले सुध्रिँदैन होला, प्रार्थनाले बनाउँदैन होला, प्रार्थनाले निको पार्दैन होला, यस किसिमको मानवीय बुद्धि र प्रयास आउँछ नि, त्यो मानिस प्रतिज्ञाको रेखादेखि बाहिर जान्छ। अब्राम र सारासँग जो प्रतिज्ञा परमेश्वरले गर्नुभयो नि, एक समयमा आएर सुरुमा उनीहरूले अविश्वास गरे, बाहिर गएर मानवीय तरिकाले काम गरे, पछि मात्र प्रतिज्ञाभित्र उनीहरू प्रवेश गरे। आमेन। सुन्नुहोस्, आदम र हवालाई परमेश्वरले जब बनाउनु भयो, अदनको बगैँचामा राख्नुभयो परमेश्वरले, अदनको बगैँचामा गोडमेल गर्नलाई राख्नुभयो। आदमको दिमाग यति चल्थ्यो प्रिय, आज हाम्रो त यति पनि चलेको छैन। 100% यति माथि उसको दिमाग चल्थ्यो। यो परमेश्वरले आज मानवको दिमाग चाहिँ किन धेर नचलेको थाहा छ? किनभने पापको कारणले मन्द भएको सबै कुराहरू। त्यतिखेर चाहिँ पाप थिएन। जब अदनको बगैँचामा आदम थिए, उसको दिमाग 100% चल्थ्यो प्रिय। त्यही कारण आज यो दुनियाँमा जे जेको नाम छ नि, किरा फटेङ्ग्रादेखि लिएर जे कुराको नाम छ, सबै आदमले राखेको। हात्ती पनि आदमले भनेको। कसले राखेको नाम खोज्नु त? इतिहासले के भन्छ? सारा इतिहास एकापट्टि बन्द हुन्छ अनि बाइबलले इतिहास एकापट्टि खोलिन्छ र भन्छ यो आदमले राखेको। बोल्न पनि सक्दैन अर्को इतिहास। कसले राखेको? आदमलाई परमेश्वरले सबै कुराहरू उसको अगाडि ल्याइदिनु भयो अनि आदमले हरेक एक कुराको नाम राखे भनेको छ। यहाँ दिमाग त्यति ब्रिलियन्ट थियो उसको, त्यति माथि थियो। त्यो बगैँचामा प्रिय सुन्नुहोस्, बगैँचाको बिचमा एउटा फल थियो, जीवन र मृत्युको, असल र खराबको ज्ञान दिने फल थियो। अनि त्यो बगैँचामा फलहरू विभिन्न कुराहरू थिए। सिंह पनि पाठासँग भेडासँग खेलिरहन्थे, होइन? त्यो एकदमै त्यो शान्त, त्यो त्यहाँनिर पाप पनि थिएन। पाप नभएको कारणले हत्या, हिंसा, रिस, डाह, चिन्ता, फिक्री, अभाव भन्ने कुरा पनि थिएन। त्यो अदनको बगैँचामा परमेश्वरले त्यसरी बनाएको हो मान्छेलाई। अनि परमेश्वरले भन्नुभयो यो बिचमा मैले जुन फल राखेको छु त्यो चाहिँ नखाए तिमीहरूले भन्नुभयो। अनि एक दिन स्त्रीलाई शैतान सर्पमा आएर सर्पले स्त्रीलाई छल्यो अनि स्त्रीले पुरुषलाई। यसरी उनीहरूले पाप गरे अनि उनीहरूको जीवनलाई परमेश्वरले अदनको बगैँचाबाट बाहिर निकाल्नुभयो। अनि बाइबलले भन्छ ज्वालामय अग्निमय वचनको तरवार परमेश्वरले अदनको बगैँचाको वरिपरि लगाउनु भयो ताकि फेरि भित्र प्रवेश नगरोस् भनेर। हालेलुया। अब्राहमको लागि आदमको लागि सबै प्रशस्त आशिषहरू, सबै कुरा आनन्दहरू, धार्मिकताको वस्त्र पनि, अघि जो हामीले गीतमा सुन्यौँ धार्मिकताको वस्त्र पनि, सबै प्रशस्त कुराहरू अदनको बगैँचा भित्र थियो। तर उनीहरूले प्रतिज्ञाको वचनलाई तुच्छ ठाने। नगर्नु है यो भनेको थिए, यही चाहिँ नगर्नु भन्नुभयो, किन चाहिँ भन्नुभएछ भनेर गएर त्यो विषयमा चासो गरिरहे नगर्नु भनेको कुरा टक्कै गरे अनि पाप प्रवेश गर्यो। हालेलुया। प्रतिज्ञाको वचनबाट बाहिर निस्किएर गएपछि उनीहरू आशिषबाट पनि बाहिर गए। आज धेरै हामी विश्वासीहरू किन आशिषबाट बाहिर निस्किन्छौँ भने हामी प्रतिज्ञाको वचनदेखि पनि बाहिर निस्किन्छौँ। विश्वासै गर्न सक्दैनौँ, अविश्वास पैदा हुन्छ। अनि साराले लु न बरु मेरै नोकर्नीसँग भने जस्तै हामी मानवीय प्रयासतिर लाग्छौँ। लु न बरु त्यता, लु न बरु यता भन्छौँ। अब चाहिँ यो गरौँ भन्छौँ। प्रार्थनामा धैर्यता, प्रार्थनामा विश्वास भन्ने कुरा नै हुँदैन विश्वासीमा। त्यही कारणले प्रतिज्ञाका आशिषहरू र उज्जवल भविष्य आज हाम्रो लागि प्राप्त नै हुँदैन प्रिय। के परमेश्वरले दिन नचाहेको होइन, हामी चाहिँ रेखादेखि बाहिर गएको।
हामी प्रतिज्ञाको वचनलाई विश्वास नगरेर शङ्खामा जिएको, परमेश्वरले उज्जवल भविष्य छ भन्नुभयो, विश्वासै लाग्दैन। होइन, कसरी होला, के गरेर दिनु होला, यस्ता सङ्गति गएर कसको जीवन बन्नेला, यस्तो प्रार्थना गरेर कसको जीवन बन्नेला, यस्तो बाइबल पढिराखेर कसको जीवन बन्नेला, के चाहिँ होला मेरो जीवनमा, शङ्खाहरू आउँछन् प्रिय। प्रतिज्ञाको वचनदेखि बाहिर जान्छौँ हामी, अनि अदनको बगैँचादेखि लुत्त भनेर निकालेर खेदाए जस्तै हामी पनि आशिषदेखि खेदाइन्छौँ। कहाँ हो, कहाँ हो। धन्य हो तिनीहरू जो फर्केर पश्चाताप गरेर आउँछन्, कसैको लागि त आउने बाटो पनि हुँदैन। हालेलुया। परमेश्वरले येशू ख्रीष्ट जब क्रुसमा मर्नुभयो नि, परमेश्वरले प्रतिज्ञा गर्नुभयो, विश्वास गर्नेहरूले मुक्ति पाउँछ। आमेन। यो पनि एउटा प्रतिज्ञाको वचन हो। सुन्नुहोस् है, तपाईँले नि क्लियर बुझ्नुहुन्छ। तिमीहरूले येशूलाई विश्वास गर्यौ भने आत्माको मुक्ति हुन्छ भन्नु नै एउटा मुक्तिको प्रतिज्ञाको वचन हो। बाइबलले मुक्तिको प्रतिज्ञा मात्रै होइन, तर आशिषको प्रतिज्ञा पनि गरेको छ, उज्जवल भविष्यको प्रतिज्ञा पनि गरेको छ हामीलाई। आमीन। हालेलुया। त्यति मात्र होइन, प्रशस्तताको जीवनको प्रतिज्ञा पनि गरेको छ। अभाव, दरिद्रता होइन, घुरेनको जीवन होइन। यहाँ हामी गीत सुनिराख्छौँ नि, सुरजले गाउँछन् नि, दरिद्रताको घुरेनबाट उठाउनु भयो भन्ने। परमेश्वरले दरिद्रताको घुरेनबाट उठाएको प्रतिज्ञा चाहिँ त्यो हो कि तँलाई म दरिद्रताको घुरेनबाट उठाउँछु। तर त्यो वचनदेखि बाहिर हामी मानवीय प्रयासमा जान्छौँ अनि घुरेनै प्यारो हुन्छ हामीलाई प्रिय। त्यो दरिद्रताको, त्यो अभावको, गरिबीको घुरेनमा हामी बसिराख्छौँ, किनभने वचनको प्रतिज्ञामा हाम्रो विश्वास मिल्दैन। वचनको प्रतिज्ञामा हामी विश्वास गर्न सक्दैनौँ, अनि हामी आफ्नो बलले, आफ्नो बुद्धिले, मानवीय प्रयासले त्यसलाई मिलाउन चाहन्छौँ, मिलाउने प्रयास गर्छौँ। मैले अस्तिको हप्ता भने नि प्रिय, दशांशको विषयमा सुन्नुहोस्। दशांश प्रभुलाई ले अनि म तँलाई आशिष दिन्छु भन्नुभयो। यसमा पनि विश्वासै गर्न सक्दैनौँ हामी। यो प्रतिज्ञा हो, त इमान्दार भइस् भने तेरो इमान्दारिताको प्रमाण हेरेर म तसँग हुनेछु। यो प्रतिज्ञाको वचन हो प्रिय। तर यो प्रतिज्ञाको वचनलाई पनि हामी विश्वास गर्न सक्दैनौँ। हामी बाहिर जान्छौँ, त्योदेखि बाहिर जान्छौँ अनि हामी मानवीय प्रयासमा म्यानेज गर्न खोज्छौँ, अनि त्यहाँ पनि हामी घुरेनतिर पुग्छौँ प्रिय। हालेलुया, हालेलुया। त्यो प्रतिज्ञाभित्र रहनु भनेको चाहिँ के हो थाहा छ? म तपाईँलाई अब भन्छु। मैले यत्रो बेर प्रतिज्ञामा रहनु भने, त्यो प्रतिज्ञाभित्र रहनु भनेको चाहिँ बाइबलले भन्छ ख्रिस्टमा रहनु। आमिन। ख्रिस्टभित्र रहनु, बाहिर होइन। इन क्राइस्ट भन्छ, भित्र, ख्रिस्टभित्र रहनु। आमिन, आमिन। जस्तै मानिलिउँ, बाइबलले भन्छ हृदयको विश्वास र मुखको स्वीकारले तिमीले मुक्ति पाउनेछौ। अब कसैले भन्छ मैले यसुलाई विश्वास गरेको छु नि, ग्रहण कहाँ मुखले भनिरहनु पर्छ? हाम्रो भित्र छँदैछ नि, ईश्वरले भित्र देख्छन्, भित्रबाट गरेकै छु नि भन्यो भने त्यो विश्वास भन्दैन। त्यसलाई ग्रहण गरेको पनि भन्दैन, अनि उसले मुक्ति पनि पाउँदैन। हृदयको विश्वास चाहिँ मुखको प्रकटीकरणले प्रमाण गर्नुपर्छ। आमिन। कसैलाई मनमनै माया गरेर विवाह हुन सक्दैन, गएर प्रपोज पनि गर्नुपर्छ होइन? आई लभ यु भन्ने आँट त राख्नुपर्छ, अनि न त्यसपछि टु आउने हो कि आउट आउने हो थाहा हुन्छ अनि त्यसपछि विवाहको कुरा आदि इत्यादि बढ्दै बढ्दै जान्छ। एकजनालाई मैले बडो माया गरेको थिएँ, मलाई धोका दिन्, अरे प्रपोज गर्नु पऱ्यो नि त, मनमा नै माया गरेर भयो त। मेरो भनेको होइन नि फेरि बाहिरी प्रकटीकरण भएन भने कुरा कसरी बुझ्ने? हालेलुया। ठ्याक्कै त्यस्तै प्रतिज्ञाको वचनभित्र रहनु भनेको चाहिँ ख्रिस्ट येशूभित्र रहनु हो। त्यही कारण बाइबलले भन्छ यदि कोही नयाँ हो भन्छु, नयाँ हो भनेर आफूलाई भन्छ भने, यदि कोही विश्वास गरेर म नयाँ विश्वासी हो, नयाँ जीवन पाएको भन्छ भने त्यो ख्रिस्टभित्र हुनपर्छ। यदि कोही ख्रिस्टमा छ भने अनि मात्रै त्यो नयाँ सृष्टि बन्न सक्छ। विश्वासले नयाँ सृष्टि बनाउँदैन,
ग्रहणले सङ्गतिले नयाँ सृष्टि बनाउँदैन। ख्रिस्टभित्र रहेर मात्रै एउटा मान्छे नयाँ सृष्टि बन्न सक्छ। प्रतिज्ञाभित्र रहेर मात्रै नयाँ सृष्टि बन्न सक्छ। ख्रिस्टभित्र रहेर प्रतिज्ञाको वचनलाई विश्वास गरेर मात्रै एउटा मान्छे नयाँ सृष्टि हुन सक्छ। होइन भने धेरैजना चर्चमा आएर पनि पुरानै सृष्टिहरू हुन सक्छन्। मलाई थाहा छैन तपाईँ कतिजना यहाँ पुरानो सृष्टि हो नयाँ सृष्टि हो। हामी सब नयाँ सृष्टि भन्दिनँ म। तपाईँ ख्रिस्टमा हुनुहुन्छ कि हुनुहुन्न त्यो तपाईँलाई थाहा छ। प्रतिज्ञाको वचनलाई तपाईँले विश्वास गर्नुभएको छ कि छैन त्यो तपाईँलाई थाहा छ। त्यही कारण तपाईँ नयाँ सृष्टि हो कि होइन त्यो पनि तपाईँलाई र यीशुलाई मात्रै थाहा छ। हालेलुया, हालेलुया। दोस्रो पत्रुसको किताब 1:4 हामी सुन्नेछौँ प्रिय। दोस्रो पत्रुस 1:4 छिट्टो गरिकन पढिदिनुहोस्। यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ। यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ कि यस संसारको कुइच्छाबाट आउने भ्रष्टबाट उम्किने तिमीहरू ईश्वरीय स्वभावका सहभागी हौ। कि यस संसारका कुइच्छाबाट आउने भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावका सहभागी हो। आमेन, आमेन। बाइबलले भन्छ ख्रिस्ट येशूले अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ। यदि कोही मान्छेले आशिषित जीवन जिउने र त्यो माथिल्लो स्तरको फलवन्त जीवन जिउने हो भने वचनमा लेखिएका प्रतिज्ञाका वचनहरूलाई विश्वास गर्नुपर्छ। आमेन, आमेन। मैले अघि भने उज्जवल भविष्य छ भन्नुभयो प्रभुले। त्यसो भए 199 होइन प्रिय, 100% विश्वास गर्नुहोस् त्यस कुरामा। यो टिभीतिर देखाउँछ नि प्रिय, यो लाइफ बोयको के को विज्ञापन होइन, कीटाणुहरू पुरै मार्ने भने त्यसले पनि 99.9 दिन्छ। अनि हेर्नु विज्ञापनमा राम्रो, कसैले हात धुन्छ नानीहरूले, अनि सबै गएको देखाउँछ। लास्टमा त्यो हातको कुनामा कता न कता एउटा चाहिँ छोडिदिरहेको हुन्छ। सबै कीटाणु कहिले पनि गएको देखाउँदैन टिभीले पनि, विज्ञापनले पनि। काहीँ न काहीँ त्यो दाग, काहीँ न काहीँ तपाईँले अब गएर मजाले हेर्नु, त्यो कीटाणु एउटा दुईवटा चाहिँ राखि नै दिएको हुन्छ। 99.9 मात्र भन्छ उनीहरूले, 99% मात्र भन्छ। हालेलुया। तर बाइबलले भन्छ 100%। आमेन। यदि कसैले मेरो प्रतिज्ञाको वचनलाई विश्वास गर्छ भने उसको लागि 100% भविष्य बनिन्छ। उसले 100% आशिष पनि पाउँछ। उसको घर राम्रो हुन्छ, परिवार राम्रो हुन्छ, जीवन राम्रो हुन्छ, स्वस्थ हुन्छ, आशिषित हुन्छ, हरेक कुरामा प्रशस्तताको जीवनमा जान्छ। किनभने ख्रिस्ट येशूले भन्नुभयो म त तिमीहरूले जीवन पाऊ भन्ने हेतुले आएको हो। त्यो जीवन पनि लडतरको होइन तर प्रशस्तताको जीवन। आमीन, आमीन। हामीले प्रशस्तताको जीवन पाऊ भन्ने हेतुले ईश्वर प्रभु येशू ख्रिस्ट पुत्रको रूपमा हामी कहाँ आउनु भएको हो प्रिय। भनेपछि त्यो प्रशस्तताको जीवन पनि त्यो वचनको प्रतिज्ञाभित्र छ। हाम्रो मानवीय बुद्धिले ल्याउन सक्दैनौँ। त्यो प्रतिज्ञाको वचनलाई विश्वास गर्नुपर्छ र ख्रिस्टभित्र बस्नुपर्छ। आमेन, आमेन। किनभने महान र उत्तम र आशिषित प्रतिज्ञाहरू परमेश्वरले हाम्रो निम्ति गर्नुभएको छ। हिब्रू किताब 10:35 पढिदिनुहोस् न छिट्टो गरिकन। त्यसकारण आफ्नो यो भरोसा नत्याग। फेरि पढ्नु। त्यसकारण आफ्नो यो भरोसा नत्याग। त्यसकारण आफ्नो यो भरोसा नत्याग, जसमा ठुलो इनामको प्रतिफल छ। जसमा ठुलो इनामको प्रतिफल छ। परमेश्वरको इच्छा पुरा गर्न र परमेश्वरको इच्छा पुरा गर्न र प्रतिज्ञा गरिएको प्रतिफल प्राप्त गर्न तिमीहरूलाई स्थिर रहनु आवश्यक छ। अनि प्रतिज्ञा गरिएका प्रतिफल प्राप्त गर्न तिमीहरूलाई स्थिर रहन आवश्यक छ। आमेन, धन्यवाद। बाइबलले भन्छ आफ्नो भरोसा नत्याग। जुन भरोसा परमेश्वरमाथि राखेको छस्, घरि यता राख्यो घरि उता राख्यो हो होइन,
तर स्थिर भएर परमेश्वरमाथि जुन भरोसा राखेको छ त्यो भरोसा नत्याग्नु। प्रतिज्ञा गरिएको प्रतिफल प्राप्त गर्नलाई तिमीहरूलाई स्थिर रहनको निम्ति आवश्यक छ। आमेन, हालेलुया। मैले धेरैपल्ट भने हिब्रूको किताब 10 को 35, 36, 37 र 38 नै मलाई सेवकाईमा ल्याएको हो प्रिय। किनभने म बिचमा सेवकाईबाट जान पनि सक्थेँ, छोडिदिन्छु भन्ने मैले सोचिसकेको थिएँ। त हिब्रूको किताब 10 को 35, 36, 37, 38 एक बिहानी मेरो मोबाइलमा यो वचन जब आयो अनि त्यो वचनले यति त्यो क्या चिसो पानी टाउकोबाट खनाउँदा सर र महसुस भए जस्तै थपक्कै परमेश्वरमा तानेको महसुस भयो वचन। अनि यो वचनलाई आज म तपाईँलाई बाँड्न चाहन्छु। प्रतिज्ञा गरिएको प्रतिफल प्राप्त गर्न स्थिर रहन आवश्यक छ भनेर त्यो दिन मैले सुनेको कारणले आज यो सेवकाई त्यही प्रतिज्ञा भित्रको प्रतिफल हो प्रिय। आमेन। स्थिर रहे म प्रतिज्ञाभित्र कि तेरो निम्ति सेवकाई सम्भव छ, भविष्य सम्भव छ। यो प्रतिज्ञा जब परमेश्वरको आयो मेरो जीवनमा त्यसमाथि म स्थिर रहेको कारणले यो प्रतिफल पनि प्राप्त गरेको प्रिय। त्यो दिन विश्वास नगरेको भए हे यस्तो वचन कति आउँछन्, कति पढे जीवनमा भनेको भए, कतिपल्ट बाइबल खाए भनेको भए होइन। अस्ति एकजनाले भन्नुहुन्थ्यो पास्टर बाबु बाइबल त मैले डल्लै खाइदिइसकेको कि भन्नुहुन्थ्यो। सोध्नु मन थियो तर सोधिनँ बिचरालाई। अब उसले भन्न त राम्रै खोजेको हो तर डल्लै खाइदिइसकेँ मैले भनेपछि अब ठिकै छ खाएछौ भन्ने नै सम्झेँ। हालेलुया, हालेलुया। वचन त कति जानेको मैले भनेर प्रतिज्ञाको त्यो वचनमा मैले त्यो दिन विश्वास नगरेको भए यो प्रतिफल तपाईँहरूले देख्नु पनि हुने थिएन प्रिय। प्रतिज्ञाको वचनभित्र मात्रै आशिष छ, बाहिर छैन। त्यही कारण परमेश्वरले इजरायलीहरूलाई भन्नुभयो विश्रामको दिन मन्न नबटुल्नु, बटुलेर नल्याउनु, घरमा धनसारमा नराख्नु। बटुलेर ल्याएको पनि कुहिन्छ र त्यसले घरको पनि कुहाउँछ। विश्रामको दिन चाहिँ परम प्रभुलाई नै खोज्नु। त्यो दिन अघिल्लो दिनकोले नै तिमीहरूलाई पुग्छ भन्नुभयो परमेश्वरले। त्यो दिन तिमीहरूले बटुलेनौ भने पनि, लागि परेनौ भने पनि तिमीहरू लसमा घाटामा जाँदैनौ, तर तिमीहरूको लागि जुट्छ भन्नुभयो परमेश्वरले। आमेन। एक दुईजना इजरायलीहरू, एक दुईजना के हजारौँ इजरायलीहरू बाठो भए। हे परमेश्वरले मन्न नबटुल्नु भन्नुभयो। अब आजको मन्न त यसो भेला गरिराखौँ न, भरे काम लाग्छ भोलि काम लाग्छ भनेर विश्रामको दिन पनि नमानिवरी उनीहरू त्यो उनीहरूको छाउनीबाट, उनीहरूको टहडाबाट बाहिर निस्केर मन्नहरू बटुलेर ल्याएका पनि कुहिएर घरका पनि कुहिए। उनीहरू भोको भए, उनीहरू अझ सर्वनाशमा गए। जोहरू विश्रामको दिनलाई त्यो पालभित्र बसिरहे, प्रतिज्ञाको वचनभित्र रहिरहे, उनीहरूको लागि अघिल्लो दिनको नै प्रशस्त भयो। आमीन। त्यही कारण त्यो पालभित्र, त्यो प्रतिज्ञाको वचनभित्र मात्रै हाम्रो लागि आशिष छ। बाहिर मानवीय प्रयासले अझ के गर्छ, त्यसले दासत्वको पुत्र जन्माउँछ अनि हामीलाई पापको दासत्व, श्रापको दासत्व, गरिबीको दासत्व, रोगको दासत्व, चिन्ता र झगडाको दासत्व, हरेक किसिमको अशान्तिको दासत्वमा बिस्तारै बिस्तारै त्यो विश्वासीलाई बाँध्न थाल्छ। त्यही कारण प्रतिज्ञाको वचनभित्र हाम्रो लागि भविष्य छ। आमीन। इनामको ठुलो प्रतिफल प्राप्त गर्ने भने त्यही प्रतिज्ञाको वचनभित्र, बोलिएका वचनभित्र, ख्रीष्ट येशूभित्र रहेर विश्वास गर्न जरुरी छ। च्यालेन्ज गर भन्नुभयो येशूले। यो दशांश र पहिलो फलको विषयमा लिएर मलाई जाँचेर हेर भन्नुभयो। यो त त्यो अर्को कुरा भइगयो। बाइबलमा थुप्रो ठाउँमा त्यस्तै छ। यो गर अनि यो गरिदिनेछु, यो गर अनि तेरो यो हुनेछ, यो गर अनि तेरो यो हुनेछ। प्रभुले यता यता गर भन्नुहुन्छ, हामी उता उता गर्छौँ। अनि खोइ विश्वासमा पनि भनेर टाउको कनाउनु बाहेक उपाय नै हुँदैन। मानौ न प्रिय, प्रतिज्ञाको वचनभित्र बसौ न, उहाँले गर्नुहुन्छ। आमीन। हालेलुया। किन हाम्रो परमेश्वरमा सबै कुरा सम्भव छ। यो सृष्टि ईश्वर होइन, यो सृष्टिलाई बनाउने ईश्वरलाई हामी पुज्छौँ। आमीन। यो बाहिरी थोकहरूलाई हामी त्यही कारण पुज्दैनौँ। कतिले भन्छन् तिमीहरू किन मन्दिरमा गएर ढोक्दैनौ भन्छन् हामीलाई।
हामी त तिमीहरूको चर्चमा क्रिसमसमा आदि इत्यादिमा आउँछौँ, हामी संसारका सृष्टि भएका थोकहरूलाई पुज्दैनौँ, ढोक्दैनौँ, किनकि सत्यता हामीले जानेका छौँ, हामी सम्झौता गरेर हिँड्दैनौँ। आमिन, आमिन। सत्यताले हामीलाई स्वतन्त्र पारेको छ, त्यही कारण सम्झौतामा हाम्रो शिर फेरि फेरि झुक्दैन। यो शिर कसैको अगाडि झुक्छ भने ईश्वरको अगाडि झुक्छ। आमेन। त्यही कारण बाइबलमा लेखेको छ, स्वर्गका स्वर्गदूतहरू हरेक समय पवित्र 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 भनी घोडा टेकी दण्डवत गरी शिरहरू झुकाएर हात उठाएर परमेश्वरलाई आराधना गरिराख्छन्। हालेलुया। एक ठाउँमा प्रभुका जनलाई एकजनाले आएर हत्तनपटक खुट्टामा आएर ढोक्छ, अनि उसले भन्छ तेरो शिर चाहिँ परमप्रभुको अगाडि मात्र झुकेको होस्, होइन प्रभुका जनलाई होइन, स्वर्गदूतलाई। सुन्नुहोस्, स्वर्गदूतलाई एकजनाले ओहो स्वर्गदूतलाई भेटे भनेर हत्तनपत्त गएर खुट्टामा दण्डवत गर्छ, अनि खुट्टा ढोक्न लाग्छ, अनि उसले भन्छ तेरो शिर चाहिँ परमप्रभुको अगाडि भन्दा अरूको अगाडि झुक्न हुँदैन, मतलब तैँले त्यसरी ढोक्न हुँदैन। आमिन, हालेलुया। प्रभुलाई धन्यवाद। सारा प्रतिज्ञाको स्त्री हो, यद्यपि उसको जीवनबाट अविश्वास झल्के तापनि प्रतिज्ञाको सन्तान उसले प्राप्त गरेरै छाड्यो। त्यही सन्तान मध्येका हामी हौँ अहिले। हागार जो प्रतिज्ञाको होइन, दासत्वको, मानवीय प्रयासको र अविश्वासको सन्तान इस्माइल जन्म्यो। त्यो दासत्वको सन्तान हो, त्यसले आशिषमा लाँदैन। त्यही कारण शङ्का गरेर, वचनमाथि शङ्का गरेर दायाँ र बायाँ मिलाउन नखोज्नु। वचनमाथि विश्वास गर्दा घाटा जस्तै लागे पनि, अप्ठ्यारो लागे पनि विश्वास गर्नु, त्यो हाम्रो फाइदाकै लागि हुनेछन्। आमेन। त्यो हाम्रो लागि भलाइ नै लिएर आउँछ त्यसले। मेरो खुट्टा भाँचिएर म बस्नु परेको कारणले यी 3 छोराहरूले आएर वचन बोले। आज फेसबुकमा हजारौँले सुनिरहेछन् उनीहरूलाई। फाइदै लिएर आउँछ क्या, भलाइ नै लिएर आउँछ क्या त्यसले। आमेन। यसो ध्यान चाहिँ दिनुपर्छ, तर के फाइदाले हो, यसले के गर्यो मेरो जीवनमा, प्रभुले के गर्नुभयो, यसो ईश्वरीय बुद्धि लगाएर नि धार्मिकताका साथ सोच्यो भने नि भलाइ नै ल्याएको हुन्छ हाम्रो जीवनमा, राम्रै कुरा ल्याएको हुन्छ हाम्रो जीवनमा। आमेन। हामी प्रतिज्ञाभित्र रह्यौँ, ख्रिस्टभित्र रह्यौँ भने ती ईश्वरीय आशिषहरू, त ईश्वरीय इनाम र प्रतिफल हाम्रो हुनेछन्। आउनुहोस् प्रिय प्रभुलाई धन्यवाद दिउँ ठुलो ताली बजाएर।